सन्चै आरामै हुनुहुन्छ? कहिले कहिले आउनुभयो घरबाट यता तराईतिर घुम्न पहाडबाट? हजुर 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 अनि मतलब त्यस्तो बिमारी त होइन तर अब कमजोरी छ, कमजोरी छ उमेरको हिसाबले त्यो त्यति साह्रो बिमारी भन्न मिलेन। कमजोरी भयो अब चाहिँ नसा आँखा सबै चाहिँ अब चाहिँ शरीर मुटु जति पुरानो भयो त्यो थाक्दै जान्छ, हरेक इन्द्रियहरू थाक्दै जान्छ। हजुर हजुर गाउँमा गाउँमा हजुरको उमेरका मान्छेहरू छन्? छैन, यो दुइटा पनि छैनन्? ए उसो त सबभन्दा चाहिँ ज्येष्ठ नागरिकमा पर्नु सम्मान गरै गरेनन् त्यो छत्रकोट गाउँपालिका गरे गरे धन्यवाद छ छत्रकोट गाउँपालिका। अनि हजुरले धेरै व्यवस्था हेर्दै आउनुभयो, राजतन्त्र राणा राणाको पनि जान्नुभयो? राणा भन्ने 7 सालभन्दा पहिलेको व्यवस्था जान्नुभयो? कमै जान्दियो। साथीहरू स्मरण रहोस्, उहाँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 को टिकाराम पाण्डेजी हुनुहुन्छ। पहिले चाहिँ 3 नम्बर वार्डमा पर्थ्यो भने पछि यो चुनावी चक्करमा वार्डलाई काटेर उता मानकोटतिर गाभिदिएपछि खरजाङमा गाभिदिएपछि त्यो वार्ड चाहिँ नजिकैको हुँदाहुँदै पनि टाढा भएको छ, 3 र 5 धेरै टाढा भएको छ। उहाँ भोट हाल्न जानलाई 2 घन्टा जति करिब लाग्छ त्यहाँ पैदल जाँदा, र गाडी उसमा चाहिँ 1 घन्टा जति लाग्छ। त्यस्तो असुविधा भएको छ उहाँहरूलाई, यस्ता बुढापाकालाई पनि टाढा जानुपर्छ, त वार्डलाई चाहिँ अर्कै वार्डमा गाभिदिएर त्यो गरे पहिलेकाले दुःख दिएका छन् त्यतातिर, हामीलाई पनि दुःख लाग्छ के गर्ने। अनि उहाँका जिन्दगीका रमाइला नरमाइला पलहरू सुन्दै जानुहोस्, उहाँले जति भन्न सक्नुहुन्छ भन्नुहुन्छ, अरू चाहिँ मैले थप्दै पनि जान्छु। उहाँको नाम टिकाराम पाण्डे हो र नातोमा मेरो मामा पर्नुहुन्छ। ल सुरु गर्नुहोस्, भन्नुहोस्। छोराहरू त 3 भाइ जो हो कि पहिले जाने, अहिले त 3 भाइ मात्रै जान्ने हामीले होइन, 4 भाइ हुन्। छोरी टिन्टी, दिदी बहिनी दाजुभाइ हाम्रा नाति नातिना सबै भरिभराउ छ, तराईतिर बसेका छन् छोराहरू। अनि छोरीहरू पहाडतिरै विवाह भएको छ, उहाँको परिवार सुखी छ, भरिभराउ छ, कोही तलमाथि भएको छैन अझैसम्म, र राम्रो छ। र 84 पनि भइसक्यो उहाँको, 84 भएको पनि 4-5 वर्ष भयो होइन। निकै रमाइला, निकै इस्पात मेहनती मान्छे, मतलब पहिले खरजिङ गाविसका हुनुहुन्थ्यो भने अहिले पालिकाले गर्दाखेरि वार्डमा गएको छ खरजिङ गाविस, र 5 नम्बर वार्ड हो। उहाँका बहुतै मेहनती किसान हो, पहिलेदेखि जो निकै कडा काम गर्नुहुन्थ्यो उहाँले, र अहिले चाहिँ अलिक कमजोरी अवस्थामा हुनुहुन्छ र तराईतिर औषधि गर्न आउनुभएको छ, र खुसी हुनुहुन्छ। केही जिन्दगीमा केही त्यस्तो दुःख लागेको दाल लाग्दो पल केही पनि छैन? छैन,
खुशी खुशी छ र एउटा रोचक कुरा के छ भने उहाँको बुवा को मतलब मृत्यु हुँदाखेरि उहाँले आफै जो म चाहिँ अब जाने बेला भयो भनेर भन्नुभएको हामीलाई यसो किम्बदन्ती जस्तो लाग्छ आमाहरूले पनि कुरा गर्नुहुन्थ्यो र अहिले उहाँले पनि उहाँकै मुखबाट सुनौँ के भन्नुभएको रहेछ उहाँको बुवाले उहाँको मृत्यु हुँदाको अवस्थामा ल भन्नुहोस् त उहाँले हुँदाखेरि ऐना हुनुहुन्थ्यो म ऐना कसरी जाने हो जाँदाखेरि आफै नारी हेरेर मेरो बेला भयो भनेर भन्नु हजुर भनेर त्यहाँ बहिनीले त्यहाँ वृद्धलाई बोलाउनु पठाए पठाएको आउनु हो त्यहाँ जतिसम्म बस्यो त्यहाँ नारी हेरेर कस्तो छ भनेर बाले भन्नु हो स्मरण रहोस् वैद्य को हुनुहुन्थ्यो भने हामीले माइला बाहुन भनेर भनिन्थ्यो टङ्कनाथ सरका बुवा हुनुहुन्थ्यो माइला गुरु माइला बाहुन भनेपछि फेमस बुवाको मृत्यु भयो आफै नारी गर्नुहुन्थ्यो आफै आफ्नो मृत्युलाई आफै थाहा भने र उहाँले बताउने र वैद्यलाई बोलाएर नारी हेर्ने त्यतिखेरको चलन आजभन्दा 70-65 वर्ष पहिले उहाँले चाहिँ वैद्यलाई बोलाउन पठाएर छोरोलाई आफै नारी हेरेर मेरो म मेरो आज जाने दिन हो भनेर तोक्नुभएको भन्नुभएको र त्यही समयमै नै उहाँ बित्नु भएको घटना हाम्रा आमा र मामाहरूले भन्नुभयो र हामीले जानेको र अहिले मामाकै मुखबाट सुन्नुभयो साथीहरू र उहाँको परिवारहरू यहाँ भान्जी बुहारी उहाँ बुहारी जेठी अनि उहाँ छोरा छोरा नारायण पाण्डे रमाइलो हुनुहुन्छ उहाँ पनि पराइमा आएर बिजनेस गर्नुभएको छ होटल व्यवसाय गर्नुभएको छ अहिले होटलमै हामी बसेर कुराकानी गर्दैछौँ रमाइलो कुराकानी र अरू अरू भन्नुहोस् के छ जिन्दगीको यो मैले गर्न सकिनँ अथवा चाहिँ जिन्दगीको यो आशा थियो यो गर्न मैले चाहेको थिएँ त्यो चाहिँ मेरो चाहिँ छोराहरूले अथवा नातिहरूले यो गरून् भन्ने त्यस्तो छैन के राम्रो भइदियो हुन्थ्यो भने मैले पर्सलै गरिराख्नु हुन्थ्यो राम्रो हो सबैलाई दिदी बहिनीलाई उहाँ दुवैजना दम्पति नै स्वस्थ हुनुहुन्छ अझैसम्म र उहाँ अहिले घरमै हुनुहुन्छ यहाँ आउनुभएको छैन एक्लै आउनुभएको छ थोरै उपचारको क्रममा र त्यही यसो साथीहरूलाई सेयर गरौँ बुढापाकाका हाम्रा पहिलेका कुराहरू भनेर चाहिँ मैले यो सेयर गर्न खोजेको साथीहरू सुन्दै जानुहोस् एकछिन भन्नुहोस् भन्नुहोस् भयो अब कहिले कहिले फर्किने घर घरतिर अहिलेको दसैँ यतै तराईतिर मनायो हुन्न उहाँ भएका एक दुईजनालाई बोलाउने अनि तराईमा मनाउने सबै परो जान्छन् त्यही मनाइन्छ किनभने अब रङ्गला पनि यो यता उता गर्नु तिनै भाइको परस्परको भाव छ त्यसले गर्दाखेरि अहिलेलाई हुन्छ यसरी परेर भाइ के छ भने यता पनि भयो